नमस्कार सबैजनालाई। आज फेरि हामी नेप्सेको एनालिसिस गर्न गइरहेको छौँ र साथसाथै मेरो कमेन्टमा आएको भिडियोको स्क्रिप्टहरू पनि एनालिसिस गर्ने प्रयास गर्छौँ। सो लेट्स बिगिन। सो अहिले नेप्सेको चार्ट हेर्नु पर्दाखेरि चाहिँ वेयर वी स्ट्यान्ड भन्ने कुरा सुरुदेखि हेरौँ। हामी लास्ट बुलको यो रनदेखि हेर्छौँ, यो लेफ्ट सोल्डरदेखि हेर्छौँ र यो लेफ्ट सोल्डरले दिएको हाम्रो लेफ्ट सोल्डर किङ्क हेर्छौँ र यसले गरेको इन्गल्फ यो हेऱ्यौँ भने हामीले वन्स दिस गेट्स इन्गल्फ यहाँ माथिको कुनै एपेक्समा टच गरेर प्राइस फल गरेको छ है। देन आफ्टर वी हेभ अ भेरी एउटा चाहिँ नि इभेन्ट भनौँ, ग्रेट इभेन्ट द्याट लेड प्राइस टु ब्रेक दिज पर्टिकुलर लोज होइन। अनि यो चाहिँ अलिकति हिस्टोरिकल मोमेन्ट पनि हो। त्यसले गर्दाखेरि चाहिँ नि नर्मली के हुन्छ भने मार्केटमा मेजर लोजहरू चाहिँ यस्तो खाले इभेन्टहरूमा लाग्ने गर्छ। अनि विच इन दिस केस अल्सो आई थिङ्क प्र्याक्टिकली हेर्दा पनि यो लो चाहिँ भ्यालिड देखिन्छ। ओके, सो यसको रिसेन्ट मुभको कन्फर्मेसन चाहिँ मलाई यो लेफ्ट सोल्डर जब यो यहाँनिर माथि गएर रिटर्न ब्याक गर्यो, जब यसलाई टच गर्यो त्यति बेला पछि चाहिँ मलाई कन्फर्मेसन आएको थियो यसको चाहिँ है। सो अब हामी कहाँ स्ट्यान्ड गर्छौँ भन्ने कुरा चाहिँ नि हामीसँग यहाँ 2860 लास्टको बिएसजी थियो, जुन बिएसजी गट फेक्ट आउट विथ दिस हाई एन्ड यहाँनिर चाहिँ के गरेको थिएन, टार्गेट हिट गरेको थिएन। अनि माथि आउने बेलामा के गर्यो, यसलाई चाहिँ नि सिधै इन्गल्फ गरेको देख्न सकिन्छ। सो वाट वी हेभ एट द मोमेन्ट इज दिस पर्टिकुलर हाई वर्क्स एज अ लेफ्ट सोल्डर अगेन है। अनि जुन यो पोइन्टदेखिको हाई छ, यो चाहिँ बिगर स्केलको खेल हो। सो यहाँ कुनै पनि पोइन्टमा चाहिँ प्राइस विकन हुनसक्छ यो एरियामा चाहिँ नि, तर त्यसलाई कन्फर्मेसन दिने कुरा के हो भने यहाँनिरको एफटिआर हो है। सो यो एफटिआर भनेको चाहिँ तपाईँहरूको भाषामा तपाईँले के बुझ्न सक्नुहुन्छ भने काइन्ड अफ अ लिक्विडिटी बनाउने एरिया भनौँ। यदि प्राइसलाई चाहिँ नि तल ल्याउने हो भने एफटिआर भनेको चाहिँ इट वर्क्स एज अ लिक्विडिटी, लेट्स से डबल टप अर समथिङ लाइक द्याट। यताको एमपिएल लिएर थोरै मुभ आउने हुन्छ नि ब्याक टु द एप्रोचिङ फ्ल्याग हियर होइन। सो द्याट काइन्ड अफ मुभ क्यान बी सिन। बट मलाई के लाग्छ भने पर्सनली अहिले चाहिँ नि अहिलेको पर्टिकुलर मुभ चाहिँ नि हामी यही पर्टिकुलर मोमेन्टममा प्राइसले चाहिँ नि यहाँनिरको लेफ्ट सोल्डर किङ्क, यहाँ 1 आवरमा क्यापहरू पनि छ, राम्रो खाले क्यापहरू पनि छ, यो एरियामा चाहिँ एकचोटि आउँछ भन्ने चाहिँ नि हाम्रो एनालिसिसले देखाउँछ है। सो लेट्स मुभ अहेड टु डिफ्रेन्ट स्टक। Refresh it and then go back to unadjusted chart, go back here. ओके, सो एलबिबिएल मलाई कमेन्टमा कसले सोध्नुभएको थियो चाहिँ है। यो चार्ट अलिकति मैले एक्सट्रिमली नै हेरेको थिएँ, त्यसले गर्दाखेरि यो जोनहरू धेरै छ यसमा चाहिँ नि सुरुबाट बुझाउन पनि सकिन्छ। तर यो एलबिबिएलको खासमा के छ भने यो चाहिँ अहिले एउटा डिसिजन मेकिङ जोनमा छ भनौँ। यहाँनिरको मुभ एउटा भ्यालिड मुभ थियो, यो पर्टिकुलर मुभ चाहिँ नि यो एउटा फ्ल्याग लिमिटबाट आएको हो। यो फ्ल्याग लिमिट वर्क अनि के गरेको छ, यसको एप्रोचिङ फ्ल्याग हो यो कालो तपाईँको चाहिँ जोन चाहिँ नि। यो एप्रोचिङ फ्ल्यागको एमपिएलमा गएर के गरेको छ, प्राइस रिजेक्ट भएको छ। अनि त्यसपछि केम ब्याक टु एमपिएल अफ दि प्रिभियस हिट होइन। अनि त्यसपछि ब्याक टु द्याट अहिले चाहिँ के छ, एउटा डिसिजन मेकिङ प्रोसेसमा छ एलबिबिएल। यतिखेर मैले पर्सनली चाहिँ नि आई वुडन्ट बेट अन दिस पर्टिकुलर स्टक है। यदि गर्नु पऱ्यो भने म फेरि पनि यसको चाहिँ नि यो तल्लो एरियामा आई वुड सी यो पर्टिकुलर जोनहरूमा हाउ इट पर्फर्म्स अगेन है। यो एमपिएलमा 432देखि 412को मसँग योभन्दा बेटर स्टक चाहिँ नि अलिकति हिजो एनालाइसिस गर्दा गर्दै देखेको एउटा बेटर स्टक चाहिँ नि योभन्दा बेटर एलबिबिएल भन्दा जेबिबिएल चाहिँ नि अलिकति आई थिङ्क तपाईँको चाहिँ नि प्रमिसिङ देखियो एनालाइसिस गर्दाखेरि चाहिँ नि इन मेनी इयर्स होइन। त्यो पर्टिकुलर पिए चाहिँ देखिएको थिएन जेबिबिएलमा होइन। सो लेट्स गो टु जेबिएल। सो what's happening here भन्दाखेरि चाहिँ नि we have a LS here, LS के got tossed here last year I guess, yeah, and then we have a LS king here होइन। यो LS king चाहिँ अब pretty much जब यो हिट गरेर प्राइस ब्याक टु यहाँ डिपी आएको छ, यो डिपीमा आउने बित्तिकै के गरेको छ भने यसले चाहिँ नि
रिजेक्सन दिएको छ, एकदमै हार्ड रिजेक्सन दिएको छ हैन। सो यो पर्टिकुलर प्राइस एक्सन चाहिँ आई हेभन्ट सिन दिस इन मेनी इयर्स यो पर्टिकुलर स्टकमा हैन। सो जेबिबिएल हामीले हेर्ने हो भने अहिलेको लागि यो एरियामै बाई गर्न मिल्छ है। सो यो एरियामै भोलि पर्सि स्टप लस अकॉर्डिंग टू योर रिस्क टलरेन्स राख्नुहोस् हैन। सो वी गट टार्गेट 1 इयर यो चाहिँ 420 अराउन्ड हैन। हामीले पहिला पनि यो स्टक बुल सुरु नहुँदा अगाडि पनि समवेयर अराउन्ड 320 मा लिएर 420 मा सेल गरेको थियौँ। यो पर्टिकुलर क्यान्डलमा सेल गरेको थियौँ। अगेन वी आर इन द सेम पेज भनौँ अहिलेको लागि चाहिँ नि। तर इफ इट ब्रेक्स दिस वान 447 को जोन यदि ब्रेक गर्छ भने वी हेभ अ भेरी लङ वे टु गो हैन, 600 सम्मको जोन। सो अहिलेको लागि चाहिँ नि मैले यसमा चाहिँ नि डेभलपमेन्ट ब्याङ्कमा एउटा पोजिसन लिनु पर्यो भने आई थिङ्क आई वुड गो विथ जेबिपिएल रादर देन एलपिपिएल। ठ्याक्कै डिसिजन गर्नु पर्दाखेरि चाहिँ नि है। सो लेट्स गो टु दि नेक्स्ट वान। साहस पनि मलाई एकजना कसैले पठाउनु भएको थियो। यसमा चाहिँ रिसेन्टली एडजस्टमेन्ट भएको छ साहसमा चाहिँ हैन। सो अहिलेको केसमा साहसमा चाहिँ नि हामीले पोजिसन लिनु पर्दाखेरि चाहिँ नि यहाँबाट हेर्छौँ, यो पर्टिकुलर लेफ्ट सोल्डरबाट हेर्छौँ। लेफ्ट सोल्डर किङ गट इन्गल्फ रिटेस्ट ब्याक। यो इन्टायर जोन नै फ्ल्याग लिमिट हो। यो फ्ल्याग लिमिटको स्वाप यता कतै छ, यसको स्वाप चाहिँ यता कतै छ है। सो दिस वर्क्स एज अ डिपी। यो डिपी को जुन यो एसआरएस छ, सपोर्ट रेजिस्टेन्स स्पाइक छ, द्याट गट बाउन्स्ड हैन। सो इट वर्क। अनि त्यसपछि के गरेको छ, यो भनेको एउटा एकदमै भ्यालिड जोनबाट प्राइसमा मुभ आएको थियो अनि यहाँनिर डबल टप फर्म गरेको छ एन्ड देन ब्याक टु ब्रेकिङ दिस लो है। सो अहिलेको सिनारियोमा साहसमा मैले पैसा हाल्नु पर्यो भने आई वुडन्ट टच अन्टिल इट गेट्स टु दिस पर्टिकुलर 498 को जोनमा, यो लेफ्ट सोल्डरमा हैन। यहाँनिर कम्प्रेसन छ, कम्प्रेसनले प्राइस के गरेको छ, यो पर्टिकुलर फ्ल्याग लिमिटमा स्विच गरेको छ। यसको लो नै भ्यालिड के हो अहिलेको लागि लेफ्ट सोल्डर किङको हैन। सो अलिकति वेट गरेर हामीले चाहिँ नि साहसमा पोजिसन लिन सकिन्छ। त्यसको लागि चाहिँ अहिले भर्खरै चाहिँ इन्भेस्ट गर्न भन्दा पनि वेट गर्न यसमा मैले सजेस्ट गर्छु है। किनभने इन्भेस्ट गर्ने स्टकहरू आई हेभ गिभन प्लेन्टी अफ देम हैन। लेट्स से डोर्दी हामीले केही दिन अगाडि लिएको थियो हैन। सो आई थिङ्क इभन नबिल मैले दिएँ कि दिएन नट स्योर, बट नबिल इज स्टिल बायबल है। मैले हालेँ कि हालेन नट स्योर, हेभ अ लुक हैन। सो यो चाहिँ आई थिङ्क 1 or 2 weeks एगो थियो। अहिले पनि स्टिल पनि बाई गर्दा हुन्छ नबिल ब्याङ्क चाहिँ हैन। सो यो पर्टिकुलर स्टक चाहिँ के छ हामीसँग, यहाँनिरको एउटा पिएजेड ओपन भएर प्राइस वेन्ट ब्याक टु दि ओरिजिन अफ द मुभ अप हैन। अनि त्यसको चाहिँ के गरेको छ, यहाँनिर दुईवटा बिएसजी बनाएर यसलाई फेकआउट दिएर प्राइसले के गरेको छ, यहाँनिर पनि प्राइस एक्सन दिएर सो वी आर मुभिङ अप। सो कुनै पनि पर्टिकुलर मोमेन्टमा नबिल ब्याङ्कमा पनि आइ एम सिइङ अ मुभ काइन्ड अफ मुभ। सो अलिकति सेफ इन्भेस्ट गर्न चाहनुहुन्छ भने नबिल इज अ गुड टु गो स्टक हैन। सो ओके, निफ्रा we've already been on it हैन। सो निफ्रा we've already been on it। सो फेरि पनि कसैलाई निफ्रा किन्न मन लाग्छ भने भोलि पर्सि घटेको बेलामा हैन 286 मा छ, स्लाइटली यो एरियामा 273, 74, 75 को आसपासमा आएको बेलामा तपाईँले चाहिँ नि कसैलाई छुटेको छु जस्तो लागेको छ भने चाहिँ यु क्यान स्टिल बेट अन इट हैन। यो रिस्क साइज तपाईँले आफ्नो टलरेन्स अनुसार लिनुहोस् हैन। टार्गेट वी हेभ टार्गेट देयर हैन, यहाँनिर क्यापिटल छ। सो दिस इज फर निफ्रा। ओके, सो आजको भिडियोलाई चाहिँ यति नै गरौँ है। हाम्रो नेक्स्ट भिडियोको लागि तपाईँको कुनै स्क्रिप्टहरू छ भने प्लिज कमेन्ट सेक्सनमा लेख्नुहोस्। कमेन्ट सेक्सनमा लेखेको स्क्रिप्टहरू कुनै एनालिसिस गर्न बिर्सिएको छ अथवा भ्याइएको छैन भने चाहिँ नि आई विल डु इट अन माई नेक्स्ट भिडियो है। सो थ्याङ्क यू।